प्रदेश 1 मा मुख्यमन्त्रीको दाबी पेश गर्ने आज अन्तिम दिन। कान्तिपुर समाचारमा आज सातै प्रदेशका मुख्यमन्त्रीको टुङ्गो लगाउन सत्ता पक्षका शीर्ष नेताको कसरत। सुशासन र जनअपेक्षा सम्बोधनको बाचा गरेको सत्ता गठबन्धनले न्यूनतम साझा कार्यक्रममा पुरानै फेहरिस्त। मुआब्जा विवादले विकासका काम प्रभावित भइरहँदा पनि सरकारकै बेवास्ता। वाम एकताका लागि माओवादी केन्द्रले बनायो वार्ता समिति। अन्तर्राष्ट्रियमा इरानमा थप 2 जनालाई मृत्युदण्ड दिने फैसलाले बढ्यो तनाव र खेलकुदमा रियल मड्रिड शीर्ष स्थानमा उक्लिनबाट वञ्चित। नमस्कार, अब मुख्य समाचार। सरकारको न्यूनतम साझा कार्यक्रममा छैन कुनै नयाँ योजना। मार्गचित्र समेत स्पष्ट नहुँदा सुशासनको नारा कागजमै सीमित हुने जोखिम। पूर्वाधार विकासका अधिकांश आयोजनामा मुआब्जा विवाद। समय अनुकूल कानून नहुँदा निर्माणमा ढिलाइ, लागत पनि बढेको बढै। दैलेखका ऐतिहासिक सम्पदा संरक्षणमा पुगेन ध्यान। निजी जग्गामा भएका संरचना नासिँदै तीनै तहका सरकारबीच छैन समन्वय। इरानमा सरकार विरोधी प्रदर्शनमा सहभागी थप 2 जनालाई मृत्युदण्डको सजाय। महसा अमिनीको मृत्यु प्रकरणले प्रदर्शन झन चर्किँदै। र स्पेनिस ला लिगामा भिलारियालसँग साविक विजेता रियल मड्रिड 2-1 गोलले पराजित। रियालको शीर्ष स्थानमा उक्लने अवसर गुम्यो। सरकारको न्यूनतम साझा कार्यक्रम तयार पार्न गठित कार्यदलले सत्ता गठबन्धनका शीर्ष नेता समक्ष आफ्नो प्रतिवेदन बुझाएको छ। कार्यदलका संयोजक उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले प्रधानमन्त्री कार्यालय बालुवाटारमा उच्च स्तरीय संयन्त्रका संयोजक समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई न्यूनतम साझा कार्यक्रमको मस्यौदा बुझाएका हुन्। 19 बुँदे न्यूनतम कार्यक्रमले मुख्य गरी सरकारलाई तत्काल जनसरोकारका सेवा प्रवाहमा ध्यान दिन सुझाएको छ। प्रतिवेदनमा सरकार सञ्चालनलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सरकारका प्राथमिकता निर्धारण गरिनुका साथै सामाजिक न्याय सुशासनका विषय पनि छ। फरक विचारधारा र सिद्धान्त बोकेका राजनीतिक दललाई एकै ठाउँमा उभ्याउन र सरकारको कामलाई सहज बनाउन सत्ता गठबन्धन दलले न्यूनतम साझा कार्यक्रम तय गरे। साझा कार्यक्रममा नीतिगत र संरचनागत सुधारदेखि सुशासनसम्मका विषय समेटिएको छ। विवादित मुद्दामा प्रवेश नै नगरी यसलाई सबैको साझा बनाउने प्रयास गरिएको छ। तर सैद्धान्तिक धरातल नै फरक रहेका र फरक दिशातर्फ फर्किएका दलकै कारण यसको कार्यान्वयन भने चुनौतीपूर्ण देखिएको छ। सरकारको न्यूनतम साझा कार्यक्रममा नीतिगत र संरचनागत सुधारसँगै भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने भनिएको छ। सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै त्यसको अनुगमनलाई समेत नियमित गर्ने उल्लेख छ। लामो समयदेखि विवादमा तानिएको र काम कारबाही प्रभावकारी नभएको न्याय क्षेत्र सुधारका लागि उच्च स्तरीय आयोग गठन गर्ने विषय पनि साझा कार्यक्रममा समेटिएका छन्। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रभावकारी बनाउन पनि सबै दल एकमत छन्। त्यस्तै वैज्ञानिक भूमि व्यवस्थापनदेखि शान्ति प्रक्रियासम्मका विषय साझा कार्यक्रममा समेटिएको छ। यसरी हेर्दा सरकारले केही नयाँ कार्यक्रम राखे पनि धेरैजसो पुरानै विषय दोहोर्याएको छ। 10 वर्ष अघि नै 2 वर्षभित्र देशलाई साक्षर बनाउने घोषणा गरिएकोमा अहिलेको सरकारले साझा कार्यक्रममा पनि त्यसैलाई समेटिएको छ। साझा कार्यक्रमलाई अन्तिम रूप नदिएकाले केही परिमार्जन हुन सक्छ, तर मूलभूत विषय भने यसकै वरिपरि रहने देखिन्छ। यसलाई हेर्दा घोषणा गर्ने तर कार्यान्वयनमा नलैजाने गरेको पाइन्छ। 5 वर्ष अघि केपी ओली नेतृत्वको सरकारले 2 वर्षभित्र सबै स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने घोषणा गरे पनि कार्यान्वयन भएको छैन। शैक्षिक सत्र सुरु हुनु अगावै विद्यार्थीको हातमा पाठ्यपुस्तक उपलब्ध गराउने कार्यक्रम पनि जुनसुकै सरकारले उठाउने विषय हो। तर यसपटक पुस्तक छाप्नका लागि आवश्यक पर्ने कागज पनि खरिद गर्न सकेको छैन। शैक्षिक क्षेत्रमा जस्तै आर्थिक क्षेत्रमा पनि सरकारले पुराना धेरै विषय उठाएको छ। हरेक बजेटमा समेटिने निर्यात प्रवर्धन र आयात निरुत्साहित गर्ने बुँदा
यसपटक साझा कार्यक्रममा छ। त्यति मात्र होइन, सङ्कटको अवस्थामा रहेको मुलुकको अर्थतन्त्रलाई तत्काल गतिशील बनाउन दलहरू सहमत छन्। हरेक सरकारले आफ्ना कार्यक्रममा समेट्ने कर छली, चोरी पैठारी, तस्करी तथा हुन्डी कारोबार जस्ता गतिविधिको अन्त्य गर्ने कुरा यो सरकारको पनि प्राथमिकतामा परेको छ। कर प्रणालीलाई थप प्रगतिशील तथा व्यवसाय मैत्री बनाउँदै लगिने भनिएको छ। अर्थतन्त्रका धेरै विषय साझा कार्यक्रममा समावेश गरिए पनि कार्यान्वयनको पाटो के हो भन्ने उल्लेख छैन। लामो समयदेखि पुरा हुन नसकेको शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्यायको विषयलाई पूर्णता दिने भनिएको छ। राष्ट्रिय स्तरमै सहमति जुट्न नसकेको अवस्थामा यसले पूर्णता पाउने सम्भावना देखिँदैन। त्यसो त आगामी 5 वर्षमा अहिलेभन्दा झन्डै दोब्बर अर्थात् मासिक 25,000 रुपियाँ न्यूनतम ज्याला पुर्याउने चुनौतीपूर्ण लक्ष्य सरकारले राखेको छ, जुन अहिलेको अवस्थामा कति सम्भव छ भन्ने प्रश्न उठेको छ। कहिले कुरा गरेर नथाक्ने कृषि क्षेत्रको रूपान्तरणलाई पनि साझा कार्यक्रममा राखिएको छ। यसरी धेरै क्षेत्र समेटिएको कार्यक्रमलाई कसरी कार्यान्वयन गर्ने भन्ने चाहिँ साझा कार्यक्रममा खासै चर्चा भएको देखिँदैन। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रममा भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाउने बताउँदै भनिएको छ। नियामक निकायलाई कानुन, जनशक्ति, स्रोत र साधन सहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गरिनेछ। के अख्तियारसँग कानुन नभएर भ्रष्टाचार नियन्त्रण हुन नसकेको हो? आयोगको अधिकार क्षेत्रमा समस्या छ या नेतृत्वको नियतमा? मन्त्री परिषदका निर्णयमाथि आयोगले छानबिन नै नगर्ने प्रवृत्ति कहाँबाट चल्यो? गठबन्धन सरकारले नीति र संरचनामा सुधार गरी भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गराउने भनेको छ। पुराना मुद्दा उल्टाउने र मन्त्री परिषदको निर्णयलाई समेत अख्तियारको दायरामा ल्याउने विषयमा गठबन्धन भित्रै आवाज उठे पनि न्यूनतम साझा कार्यक्रममा यो विषय परेको छैन। आयोगले मन्त्री परिषदका निर्णयमाथि अनुसन्धान गर्नुपर्छ या पर्दैन भन्ने विगतदेखि नै उठ्दै आएको प्रश्न हो। नीतिगत निर्णयमा कारबाही गर्न सक्ने चाहिने अख्तियारको ऐनमा अहिले पनि छ। अख्तियारको ऐनमा अहिले पनि व्यवस्था छ। तर के भनेदेखि त्यो अनुचित कार्य हटाए हुनाले नीतिगत निर्णयमा चाहिने मन्त्री परिषदको नीति निर्णयमा अख्तियार हामीले कारबाही गर्न मिल्दैन भनेर अहिलेका आयुक्तहरूले नै आफै भने। अब आफ्नो अधिकारलाई यिनीहरूले आफैले नै कटौती गरेर अनि अख्तियारको ऐनमा संशोधन गर्दाखेरि संशोधनको प्रक्रियामा चलिरहेको छ। त्यसमा चाहिँ नीतिगत निर्णय चाहिँ हटाउने भनेर गरिरहेका छन्। विगतमा वाइडबडी काण्ड, गोकर्ण रिसोर्ट भाडामा लगाउने विषय तथा आयल निगमको जग्गा खरिद प्रक्रिया जस्ता मन्त्री परिषदसम्म लग्नै नपर्ने प्रस्ताव पनि अख्तियारबाट जोगिन क्याबिनेटमा लगिएका थिए। उनीहरूले चाहिँ पेटी करप्सनमा चाहिँ हात हालेका छन् र केही 100 मुद्दाहरू चाहिँ चलाएको अवस्था पनि छ। तर जो चाहिँ पोलिसीगत चाहिँ करप्सनहरू हुन्, पोलिटिकल करप्सनहरू हुन्, तिनीहरू व्याप्त रूपमा आँखै अगाडि हुँदाखेरि पनि त्यसमा मुद्दा चलाएको र कारबाही गरेको देखिँदैन। यदि उसमा इच्छा शक्ति भयो, राजनीतिक हस्तक्षेप भएन, उसले स्वतन्त्र ढङ्गले काम गर्ने हो, गर्न सक्ने हो भने अहिलेको चाहिँ कानुन होइन, संवैधानिक व्यवस्था अथवा चाहिँ कानुनी व्यवस्था चाहिँ अपर्याप्त छ भनेर चाहिँ भन्न सक्ने अवस्था छैन। अख्तियार भ्रष्टाचार नियन्त्रण र अनुसन्धान गर्ने संवैधानिक निकाय भए पनि सानातिना घटनाको मात्रै अनुसन्धानमा जुटेको र भ्रष्टाचारका ठूला मुद्दालाई नसमेटेको आरोप लाग्दै आएको छ। विद्यमान कानुनले नै अख्तियारलाई उल्लेख्य अधिकार दिएको विज्ञहरूको स्वीकारोक्ति छ। अहिलेकै अवस्थामा आयोगका पदाधिकारीहरूले राजनीतिक हस्तक्षेपको डर र प्रलोभनमा नपरी इच्छा शक्ति देखाउने हो भने भ्रष्टाचार नियन्त्रणमा धेरै काम गर्न सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र हेम प्रसाईका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। विपक्षी दल तथा उद्योगी व्यवसायीले सत्ता गठबन्धनले तयार पारेको न्यूनतम साझा कार्यक्रम कार्यान्वयनमा चुनौती रहेको बताएका छन्। आर्थिक सङ्कट सुधारमा केन्द्रित रहँदै ल्याउन लागेको न्यूनतम साझा कार्यक्रम राम्रो भए पनि गठबन्धन दलको सरकार भएकाले काम गर्न कठिनाइ हुने अर्थविद तथा व्यवसायीको भनाइ छ। उन्नाइसवटा बिल्डिङ ब्लक्सले सबै चाहिँ समेट्छ नै। अनि त्यो समेट्दा पनि हामीलाई के भनिदियो भन्दा लगभग टाइम तोकिएको छ। कतिपयको टाइम तोकिएको हुनाले कार्यान्वयनमा जाला भन्ने आशा छ होइन।
तर पनि संरचना यही हो होइन, संरचना यही भएको हुनाले कतिको चुस्त दुरुस्त काम गर्न सकिन्छ। फेरि पनि भने मैले सहमतिको सरकार हो, सहमतिका चाहिँ सबै यताउता फर्किरहे पनि हुन्छन्। त्यसलाई सहमति बनाउनमै चाहिँ बढी टाइम लिने हो कि राजनीतिक सहमतिमै भन्ने चाहिँ शङ्का छ। अहिले यो उसमा एउटा शब्द लेखेको छ स्वदेशी उद्योगलाई संरक्षण गर्ने। स्वदेशी उद्योगीले संरक्षण खोजेको छैन, बराबर मात्र गर्ने पनि हामी प्रस्तुति गर्न सक्छौँ। संरक्षणै गऱ्यो भने त धेरै नै राम्रो हो। हेर्नुहोस् है, त्यस कारणले लेख्दैमा हामी विश्वस्त हुने होइन। अर्को आउने 1 महिनाभित्रमा यी कामहरू कार्यान्वयन भयो भनेदेखि त नेपाली सबै जनता त्योभन्दा खुसीको अवस्था कोही पनि हुँदैन जस्तो लाग्छ। प्रमुख प्रतिपक्षी तथा संसदको ठूलो दल नेपाली काङ्ग्रेसले यसप्रति चासो दिएको छैन। सरकारका मन्त्रीले भने कार्यान्वयन गरेरै छाड्ने दाबी गरेका छन्। अहिले यसको टिप्पणीको धेरै आवश्यकता छैन। अब समय आएपछि कुन विषयमा कसरी बोल्नुपर्छ हामी बोलिहाल्छौँ। कार्यान्वयन गर्ने गरी खास गरी उठेका प्रश्नहरू, आज जे सरकारका अगाडिका समस्याहरू छन्, ती समस्याहरूबाट भागेर होइन, ती समस्यालाई समाधान गर्ने उद्देश्यको साथमा यो कार्यक्रम आएको छ। यसलाई हामी कार्यान्वयन गर्न चाहन्छौँ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा गठित 5 सदस्यीय कार्यदलले सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार पारेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विपक्षी दल नेपाली काङ्ग्रेस सरकार ढाल्ने खेलमा लागेको आरोप लगाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत पुर्याउन नदिन काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पद बाँड्दै हिँडेको ओलीको आरोप छ। शनिबार एमालेका सांसदहरूको प्रशिक्षण कार्यक्रममा अध्यक्ष ओलीले अहिलेको सरकार असफल बनाउन बेसरी प्रयास भइरहेको दाबी गर्दै काङ्ग्रेस अब आगामी 5 वर्षसम्म सरकार ढाल्ने खेलमा लाग्ने टिप्पणी गरे। तर आफूहरू यस्तो कुरामा नअल्झिने उनको भनाइ छ। ओलीले जसको सरकार बने पनि मिलेर काम गर्न छिमेकी राष्ट्रहरूलाई आग्रह समेत गरे। नेपाली कांग्रेसका सभापति माननीय शेरबहादुर देउवाजीले यस्तो खुद्रा खेल खेलिरहनु भएको छ। अहिले पार्टीहरूमा मानिरहनु भएको छ। प्रधान एउटा पार्टीको अध्यक्षलाई बोलाएर प्रधानमन्त्री तिमी नै हो। सही नीति लिन, भ्रष्टाचार नगर्न, सुशासन र विकास निम्ति आवश्यक कदम दृढताका साथ चाल्न पनि उनले सरकारलाई सुझाव दिए। उनले पार्टीको नीतिभन्दा बाहिर गएर जथाभावी नबोल्न पनि सांसदहरूलाई निर्देशन दिए। एमालेले संसदमा निर्वाह गर्नुपर्ने भूमिका, कर्तव्य र अधिकारका विषयमा सांसदहरूलाई प्रशिक्षण दिएको हो। प्रशिक्षण कार्यक्रम आजसम्म चल्नेछ। एमालेले संसद अधिवेशनका लागि रणनीति पनि बनाउँदैछ भने पछिल्लो राजनीतिक घटनाक्रमबारे समीक्षा पनि गर्दैछ। नेकपा माओवादी केन्द्रले वामपन्थी दलहरू बीच ध्रुवीकरणका लागि वार्ता टोली बनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टी पदाधिकारी बैठकले पार्टीका उपाध्यक्ष कृष्ण बहादुर महराको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली गठन गरेको हो। महरा संयोजकत्वको वार्ता टोलीमा महासचिव देव गुरुङ, उपमहासचिव जनार्दन शर्मा, गिरिराज मणि पोखरेल र शक्ति बस्नेत छन्। वार्ता टोलीले विचार, कार्यक्रम र कार्यदिशा मिल्नेसँग एकताका लागि छलफल गर्नेछ। माओवादी केन्द्रले बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग तत्काल एकीकरण गर्ने गृह कार्य गरेको छ भने अन्य कम्युनिस्ट पार्टीहरूसँग पनि संवाद थाल्ने महासचिव गुरुङले बताए। सरकार गठनमा सहयोग गरेका दलहरूबाटै स्पष्ट धारणा आउन नसकेपछि माओवादी केन्द्रले सरकारलाई विश्वासको मत दिन संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। दाहाललाई विश्वासको मत दिने वा नदिनेमा केही दल अझै अनिर्णित रहे पनि माओवादीले विश्वासको मत दिन आग्रह गरेको हो। पार्टीको तर्फबाट, सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले र सँगसँगै हाम्रो पार्टीका अरू नेताहरूले पनि निरन्तर चाहिँ बहस, वार्ता, छलफल र यो सरकारको पक्षमा विश्वासको मत चाहिँ दिनको लागि अपिल गरिरहनु भएको छ। हामीलाई के विश्वास छ भने विश्वासको मत प्राप्त हुन्छ। गठबन्धनको मुख्य घटक एमालेले सरकारलाई विश्वासको मत दिने निर्णय गरिसकेको छ। प्रधानमन्त्री दाहालप्रति सकारात्मक देखिए पनि नेकपा एकीकृत समाजवादीले विश्वासको मत दिने वा नदिने निर्णय गरिसकेको छैन। सरकारमा आउने कुराको प्रस्ताव
त्यो पनि अलि राम्रो होइन, प्रस्ताव हुँदैन। त्यस बेलासम्म हामी एकदम निशर्त रूपमा कसैलाई बनाउनको लागि मात्रै हामी एकीकृत समाजवादी पार्टी जन्मेको होइन। दाहाललाई प्रधानमन्त्री बनाउन 169 सांसदले समर्थन गरे पनि विश्वासको मत दिने सांसदको संख्या भने यकिन भएको छैन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारलाई विश्वासको मत लिनबाट रोक्न राजनीतिक भेटघाट बढाएका छन्। देउवाले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटेर छलफल गरेका हुन्। यस्तै जनमत र नागरिक उन्मुक्ति पार्टीका नेता तथा केही स्वतन्त्र सांसदसँग पनि देउवाले छलफल गरेका छन्। सबै नेतासँगको भेटमा देउवाले 26 गते सरकारलाई विश्वासको मत नदिन आग्रह गरेको बताइएको छ। कांग्रेसकै नेतृत्वका लागि यो गएको आम निर्वाचनमा जनताले कांग्रेसलाई सबभन्दा ठुलो पार्टीका रूपमा मात्रै स्थापित गरेका छैनन् कि गठबन्धनलाई लगभग बहुमतै दिएको स्थिति पनि हो। तर परिस्थितिवश गठबन्धन टुट्यो र हामी अहिले प्रतिपक्षमा रहेका छौँ। राजनैतिक दलहरूको समर्थन भयो भने त नेपाली कांग्रेस जहिले पनि सरकारका लागि चाहिँ स्वाभाविक पार्टी हो। कांग्रेसले राप्रपा अध्यक्ष लिङदेनलाई प्रधानमन्त्रीको अफर भने नगरेको स्पष्ट पारेको छ। संविधानको धारा 76 को उपधारा 2 अनुसार गठन भएको सरकारले विश्वासको मत लिन नसके स्वतः उपधारा 3 अनुसार सरकार बन्ने र ठूलो दलको हैसियतमा कांग्रेसले सरकार बनाउन पाउने बुझाइ नेताहरूको छ। माधव नेपालजी, राजेन्द्र लिङदेन लगायतको नेताहरूले हाम्रो सभापतिले भेट्नुभयो र यी कुनै पनि भेट नेपाली कांग्रेसको सभापतिले उहाँहरूलाई बोलाएर भएको होइन, उहाँहरू आफै समय मागेर भेट्न जानुभएको। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले आगामी मंगलबार संसदमा विश्वासको मत लिनेछ। नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र गरी 169 सांसदले समर्थन गरे पनि विश्वासको मत दिने नदिने विषयमा भने केही दलले निर्णय गरिसकेका छैनन्। यसैबीच हिजो बसेको कांग्रेस संसदीय दलको बैठकमा संसदीय दलको नेता समेत रहेका देउवाले संसदमा सक्रिय भूमिका निर्वाह गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। कुनै पनि पूर्वाधार विकास आयोजना सञ्चालनका लागि जग्गा चाहिन्छ। नागरिकले भोग चलन गरिरहेकै जग्गा आवश्यक भएमा उचित मुआवजा दिएर अधिग्रहण गर्नुपर्ने हुन्छ। तर कानुनमा समयानुकूल संशोधन नहुँदा अधिकांश आयोजनामा मुआवजा विवाद निम्तने गरेको छ। यसले आयोजनाको अवधिसँगै लागत पनि बढ्ने गरेको छ। तत्कालीन पञ्चायत सरकारले 2031 सालमा काठमाडौँको तिनकुने पार्क अधिग्रहण गर्यो। तर 5 दशक बित्न लाग्दा समेत मुआवजा वितरण विवाद नसुल्झिँदा पार्क अहिलेसम्म अल्पत्रकै अवस्थामा छ। तिनकुने मात्र होइन, मुलुकभरका विकास आयोजना यसैगरी मुआवजा सम्बन्धी विवादमा जेलिने गरेका छन्, जसका कारण एकातिर आयोजनामा ढिलाइ भइरहेको हुन्छ भने अर्कोतिर लागत पनि बढिरहेको हुन्छ। हामीले समयमा पहिलो कुरा हामीलाई जग्गा प्राप्त गर्ने समय लाग्छ। हामीले त्यो आयोजना सम्पन्न गर्ने निश्चित अवधिभित्र आयोजना सम्पन्न गर्ने योजना बनाएका हुन्छौँ। त्यो अवधिभित्र कति पैसा लाग्छ भने त्यसको लागत पनि निर्धारण गरेका हुन्छौँ होइन। त्यसमै सबैको मूल्य निर्धारण गरिएको हुन्छ, कस्ट निर्धारण गरिएको हुन्छ। त्यो जग्गा समयमा नपाउँदा के हुन्छ भन्दा राम्रो आयोजना सकिने धेरै वर्ष लाग्छ। भनेपछि एउटा निश्चित अवधिमा सक्ने भनेको आयोजना समयमा सम्पन्न नहुँदा त त्यसको लागत बढ्न जान्छ। त्यसकारण जग्गा प्राप्तिको विषय पनि अलिकता गाह्रो विषय हो र समयमै जग्गा नपाउँदा त्यो आयोजनाको लागत बढ्ने विषय अर्को चुनौतीको विषय हो। आयोजना स्थल छनौटदेखि नै मुआवजा निर्धारण, क्षतिपूर्ति, पुनर्स्थापना जस्ता समस्याले निजी मात्र होइन सरकारी आयोजना समेत हच्किने गरेका छन्। कतिपय स्थानमा त नक्कली मोही खडा गरी भुक्तानी लिने गरेको समेत पाइएको छ। राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुतमार्ग समेत यस्तै समस्यामा देखिएको थियो। सोही कारण विक्रमसम्म 2071 मा पूर्वाधार विकास आयोजनाका लागि जग्गा प्राप्ति, पुनर्वास तथा पुनर्स्थापना सम्बन्धी नीति जारी गरिएको थियो। त्यसैगरी सरकारले नीतिसँग मिल्ने गरी ऐन बनाउन दिएको निर्देशन पनि कार्यान्वयन भएन, जसले गर्दा मुआवजाको समस्या उस्तै छ।
अहिले तपाईँको चाहिँ ठुला लगानीकर्ताहरूले जग्गाको कारणबाट नेपालमा लगानी गर्नको लागि अलिकति अस्चिलो मानिरहेका छन्, लजाइरहेका छन् भनेदेखि चाहिँ व्यक्तिहरू पनि हामीलाई उठीबाट लगाउँछ अथवा कतिपय अवस्थामा त सरकारबाट जति पैसा लिन सक्यो त्यति लिने गरी दबाब प्रभाव पार्ने पक्षमा पनि उनीहरू हुन्छन्। जस्तो ठुला आयोजनामा यहाँले चाहिँ देखिरहनु भएको छ। यी ठुला आयोजनाहरू चाहिँ कुनै न कुनै रूपबाट जग्गा प्राप्तिको प्रक्रियाबाट चाहिँ गरिरहेका छन्, तपाईँको चाहिँ पीडित छन्। भू उपयोग ऐन 2076ले 10 प्रकारका भू उपयोग क्षेत्रको वर्गीकरण गर्ने व्यवस्था गरेको छ। मुलुक संहितामा गएपछि त्यसको जिम्मा स्थानीय तहले पाएका छन्। तर मुलुकभरका 753 पालिका मध्ये अहिलेसम्म 100ले मात्र वर्गीकरण गरेका छन्। वर्गीकरणले पनि विकास आयोजनाका मुआब्जा सम्बन्धी विवाद समाधानमा केही हदसम्म सहयोग गर्ने विज्ञको भनाइ छ। त्यसैले विकास परियोजनालाई अनावश्यक रूपमा लम्बिन नदिन र लागत बढ्ने जोखिमबाट बच्न जतिसक्दो चाँडो आवश्यक कानुन निर्माण गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सञ्जय लुइटेलका साथ किरण अधिकारी, काठमाडौँ। ऐतिहासिक र पुरातात्विक महत्त्वका सम्पदाहरूको उचित संरक्षण हुन सकेको छैन। अझ दैलेखमा त व्यक्तिका निजी जग्गामा भएका ऐतिहासिक सम्पदाहरूको अवस्था निकै टिठ लाग्दो छ। केही निजी र केही नेपाली सेनाको जग्गामा हुँदा दैलेखका स्थानीय तहले समेत पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षण गर्न सकेका छैनन्। ढुङ्गा कुदेर आकर्षक बनाइएका 12औं शताब्दीका ऐतिहासिक नेपाली खस भाषाको शिलालेख, कोटगढी, पञ्चदेउल, मुगराहा, पाथरनाउली र चैत्य गुम्बा आदि जस्ता ढुङ्गाबाट बनेका सम्पदा दैलेखमा यत्रतत्र देखिन्छ। संरक्षणको अभावमा भत्कदै र फुट्दै जान थालेका यी सम्पदा भैरवी, नारायण र दुल्लु नगरपालिकाको 2 दर्जन बढी स्थानमा भेटिन्छन्। ढुङ्गाका यी ऐतिहासिक सम्पदाहरू धेरैजसो व्यक्तिगत जग्गामा रहेको हुँदा स्थानीय तह तथा सरकार निकायले समेत संरक्षण गर्न सकेको छैन, जसका कारण नासिने जोखिम बढेको छ। हामी त जग्गा पनि धेरै छैन। हामी अब सरकारलाई अब ज्याभ्या पनि तिम्रो क्षतिपेति हामी दिन्छौँ भनिकन करलाई मात्रै हामी दिन सक्छौँ, नत्र आफ्नो जग्गा हामी दिन चाहन्नौँ। केन्द्र, प्रदेश अथवा पुरातात्विक विभागले पनि यसलाई संरक्षण गर्नुपर्छ र पछिको भविष्यको पुस्तालाई जानकारीको लागि यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। वर्षौंदेखि स्थानीयको अतिक्रमण र व्यक्तिगत जग्गामा परेका ऐतिहासिक महत्त्व झल्काउने यी ढुङ्गाका कीर्तिहरूको संरक्षणमा तदारुकता आवश्यक छ। यसको उचित स्याहार गरी पर्यटन पूर्वाधार पनि निर्माण गर्न सकिन्छ, तर उचित व्यवस्थापन र संरक्षणमा स्थानीय तहको प्रयास नै पुगेको छैन। प्राय सबै पुरातात्विक र ऐतिहासिक सम्पदाहरू व्यक्तिको नाममा भएको हुँदा अहिले हामी केही वस्तु त्यस्ता ती जग्गा जमिनहरूलाई चाहिँ स्वतस्फूर्त उहाँहरूले चाहिँ नगरपालिकाको नाममा र मठ मन्दिरको नाममा पास गरिराख्नु भएको छ। दुल्लुका सबै सम्पदाहरू हामी दुल्लु नगरपालिकाको नाममा र सम्बन्धित ती सङ्घ संस्थाहरूको नाममा बोलाइसक्नेछौँ भन्ने मैले आशा गरेको छु। हामीले यहाँबाट पठाएर माथिबाटै पुरातत्व विभागले यसलाई संरक्षण गर्नलाई सङ्घले नै पहल गर्नुपर्छ भन्ने लाग्छ। दैलेखमा ढुङ्गाबाट बनेका यस्ता कलात्मक सम्पदाको संरक्षण र प्रवर्धन गरे आन्तरिक र बाह्य पर्यटक बढाएर स्थानीयले प्रशस्त लाभ लिन सक्छन्। 12औं शताब्दीका ऐतिहासिक बोकेका यस्ता संरचनाको संरक्षण र प्रवर्धन गर्न तीनै तहका सरकारको समन्वय आवश्यक छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख। समाचार अझै बाँकी नै छन्। राष्ट्रप्रमुख भएकाले राष्ट्रपतिका लागि सवारीको विशेष व्यवस्था हुन्छ। सुरक्षा दृष्टि र पदीय मर्यादाले पनि राष्ट्रपतिका लागि सवारीको विशेष व्यवस्था हुनु स्वाभाविकै हो। तर शनिबार राष्ट्रपति विद्यादेवी भण्डारीले भने फरक सन्देश दिन खोजिन्। सधैँ सुविधा सम्पन्न गाडीमा सवार हुँदै आएकी राष्ट्रपति भण्डारीले निवासदेखि पाटनसम्मको 11 किलोमिटर साझा यातायातको विद्युतीय बसमा यात्रा गरिन्। शनिबार दिउँसो करिब 12:30 बजे साझा यातायातको 006 ख 4558 नम्बरको विद्युतीय बस राष्ट्रपति भवन शीतल निवासमा गएर रोकियो। सधैँ बाहिर सडकमा गुडिरहने साझा यातायात यसपटक सामान्य यात्रु होइन, देशकै सर्वोच्च पदाधिकारी अर्थात् राष्ट्रपति विद्यादेवी भण्डारीलाई नै यात्रुका रूपमा लिन पुगेको हो। महिला चालक हर्मिता श्रेष्ठ। सुरक्षा व्यवस्था पूरा भएपछि राष्ट्रपति भण्डारी आइपुगिन्। चालकतिरकै छेउमा एक्लो सिटमा राष्ट्रपति र दायाँ बायाँ कार्यालयका अन्य कर्मचारी सहितको टोलीको यात्रा शीतल निवासबाट 11 किलोमिटर टाढा पाटनसम्मको तय भयो।
महिला चालक, महिला नै सहचालक अनि महिला राष्ट्रपति। विद्यादेवी भण्डारीका लागि सार्वजनिक यातायातमा काठमाडौँ सहरको परिक्रमा आफैमा कति रोमाञ्चक भयो त्यो उनै जानुन्। सुरक्षाका दृष्टिले सायद कुनै सम्झौता गर्न नचाहेर होला सुरक्षाकर्मीले साझा यातायातमा भए पनि अगाडि पछाडि घेरा राख्न भने छाडेनन्। तर सधैँ धुवाँ धुलोबाट निस्सासिएको सहरमा विद्युतीय सवारी प्रयोगको महत्त्व कति छ भन्ने सन्देश राष्ट्रपतिको यो यात्राले दिएको छ। गाडी पाटन ढोकामा पुगेर रोकियो। राष्ट्रपति मदन पुरस्कार अभिलेखालयमा पुगिन्। त्यही मेसोमा हामीलाई चासो भने सधैँ आम यात्रु बोक्ने चालक हर्मिता श्रेष्ठतिर थियो। 21 वर्ष सवारी चलाएको अनुभव लिएकी हर्मिता साझाको बस भने 5 वर्षदेखि हुइकाइरहेकी छन्। धरानकी हर्मिताका लागि जीवनमा राष्ट्र प्रमुखलाई राखेर सवारी चलाउन पाउने कल्पना समेत थिएन। आज राष्ट्रपतिलाई चढाएर ल्याउँदाखेरि साह्रै खुसी लाग्यो, साह्रै ह्याप्पी भयो। अब सोचेको पनि थिएन राष्ट्रपतिलाई बसमा चढाएर ल्याउन पाइन्छ भन्ने कुरा चाहिँ। यसपटक पाटनमा राष्ट्रपतिले सवारीको प्रयोग गरिनन्। पिम्बाहा पोखरीसम्म पैदलै अवलोकन गरिन्। अवकाशको करिब 2 महिना मात्र बाँकी रहेको विद्यादेवी भण्डारीले शनिबारको दिनलाई उनले पाटन क्षेत्रको बारे आफै पैदलमै जानकारी लिन करिब 1.5 घण्टा बिताइन्। जीवनमा पहिलो पटक राष्ट्रपतिको चालक बनेकी हर्मिताको पनि महिलाको जीवनस्तर र विद्युतीय सवारी चलाउनु पर्नेमा बढी जोड दिन्छन्। मसिना थुप्रो गाडीहरू हिँड्नुभन्दा यो चाहिँ 2-3 मिनटमा यही खालको बस चाहिँ धेरै गुड्यो भने हामी सबैजनालाई स्वास्थ्य अनि स्वास्थ्य अलिक राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। जे होस्, विद्युतीय सवारीको प्रयोगमा राष्ट्रपतिले दिएको सन्देश आफैमा सकारात्मक छ। तर बरु सुरक्षा जाँच गरेरै भए पनि बसमा सर्वसाधारणसँगै यात्रा गरिदिएको भए गुनासो सुन्ने अवसर पनि मिल्ने थियो कि। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला, सुरज खड्का, विनोद कोजु र पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ। खुला विश्वविद्यालयबाट एलएलबी उत्तीर्ण विद्यार्थी अधिवक्ताको लाइसेन्स परीक्षामा सहभागी हुनबाट वञ्चित भएका छन्। 3 वर्षे कानुनी शिक्षा खुला तथा दूर शिक्षाका माध्यमबाट पढेकालाई लाइसेन्स परीक्षामा सहभागी हुन नपाउने नियम रहेको भन्दै नेपाल कानुन व्यवसायी परिषदले लाइसेन्स परीक्षाबाट वञ्चित गरेको हो। सबै मापदण्ड पूरा गरी पाठ्यक्रम अनुसार नै पठन पाठन सुरु गरेको विश्वविद्यालयका विद्यार्थीको डिग्रीलाई काउन्सिलले अस्वीकार गर्न नहुने भनाई विश्वविद्यालयको छ। के भयो त भन्दाखेरि त्यसै 75 को त हाम्रो 78 मा निस्क्यो। निस्किसकेपछि हाम्रा विद्यार्थीलाई चाहिँ बार काउन्सिलले जाँच दिनमा बाट वञ्चित गरायो। वञ्चित गरायो के त भन्दाखेरि हामीले चाहिँ अनलाइनबाट पढाउँछौँ। संसार विश्व कहाँबाट कहाँ पुगिसकेको छ हैन, तर उहाँहरूले चाहिँ त्यो कुरा गर्नुभएछ। 2075 सालबाट एलएलबी पठन पाठन सुरु गरेको विश्वविद्यालयमा अहिले 400 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। लाइसेन्स परीक्षामा सहभागी हुन पाउनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा दायर मुद्दा विचाराधीन छ। कर्णालीबाट नवनिर्वाचित सांसद तथा बुद्धिजीवीहरूले कर्णालीको विकासका लागि उठाउनुपर्ने मुद्दाहरूका बारेमा छलफल गरेका छन्। संघीयताका 5 वर्षमा अपेक्षित विकास हुन नसकेको भन्दै उनीहरूले छलफल थालेका हुन्। काठमाडौँमा आयोजित कार्यक्रममा कर्णालीबाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले सडक लगायत भौतिक पूर्वाधार निर्माणमा ध्यान दिने बताए। चुनावका बेला पनि जे थिए यथावत त्यही छन्। हामीलाई एयरपोर्ट बनाउनु छ, बाटो बनाउनु छ, जलविद्युतमा तपाईको ऊर्जा गर्नु छ र टेलिकम्युनिकेसनलाई स्थानान्तरण र कृषिलाई बजारीकरण गर्नु छ। यी अहिले मुख्य मुद्दा हुन्। त्यही विषय अन्तर्गत अहिले हामी काम गर्ने थालनी सुरु गरेका छौँ। भौगोलिक हिसाबले चाहिँ अब त्यो त्यस्तै नै छ। अब त्यसलाई काटछाड गर्नुपर्ने जरुरत पनि छैन हैन। र कर्णाली चाहिँ पिछडिएको कारण भन्नेकै के हो भन्दाखेरि चाहिँ यो ढिलासुस्तीले गर्दा। कर्णालीवासीलाई आधारभूत सुविधा उपलब्ध गराउन स्थानीयसँगै केन्द्रीय नेतृत्वले पनि ध्यान दिनुपर्ने कार्यक्रमका सहभागीले बताएका छन्। राजनीतिमा अब यो कर्णालीले हेर्ने दृष्टिकोणमा अहिले पनि परिवर्तन आएको छैन। कर्णालीले जबरजस्त सिंह दराउन हस्तक्षेप गर्नु पर्यो। पहिलो कुरा त्यो
दोस्रो कुरा कर्णालीको विकाससँग सम्बन्धित प्राथमिकता के हो भनेर राज्यले त्यो निर्धारण गर्नु पर्यो। होलसेलमा गएर पूर्वको इलाम र पश्चिमको सुदूरपश्चिमको तपाईँको डडेलधुरालाई र कर्णालीलाई एकै ठाउँमा रहेर विकास सम्भव हुँदैन। हामीलाई चाहिँ अहिलेको आवश्यकता भनेको एकदम राम्रोसँग त्यो बजेट चाहिँ नि त्यही नै युटिलाइज हुने भौतिक विकासको लागि होस् भन्ने हामी चाहन्छौँ। पटक पटक राजनीतिक व्यवस्था फेरिँदा पनि कर्णालीको अवस्था नफेरिएको उनीहरूको गुनासो थियो। अर्थ र विकास सरकारले आजदेखि थप 2 ठाउँबाट वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि श्रम स्वीकृति दिने भएको छ। प्रदेश 1 को विराटनगर र मध्य प्रदेशको जनकपुरमा रहेका श्रम तथा रोजगार कार्यालयबाट संस्थागत र व्यक्तिगत श्रम स्वीकृति दिने व्यवस्था मिलाइएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। यो सँगै श्रम स्वीकृति सम्बन्धी सेवा 7 प्रदेशमा पुगेको छ। स्वीकृति दिन सक्ने गरी संस्थागत र वैयक्तिक दुईटै दिन सक्ने गरी मन्त्रालयले प्रबन्ध मिलाइराखेको छ। यसमा चाहिँ विशेष गरी टिकट पहिल्यै काटेर अनि श्रम स्वीकृतिलाई आवेदन गर्ने अवस्था पनि आएको हुनाले त्यसले अलिकति समस्या ल्याएको छ हामीलाई। त्यसकारण म यहाँ मार्फत के पनि अनुरोध गर्छु भने श्रम स्वीकृति आइसकेपछि मात्रै टिकट लिन पनि अनुरोध गर्दछु। श्रम स्वीकृति सम्बन्धी सबै सेवा अनलाइन मार्फत नै हुनेछ। विज्ञहरूले भने श्रमिकलाई चाहिने स्वास्थ्य परीक्षण, अभिमुखीकरण जस्ता सुविधा पनि सम्बन्धित ठाउँमै गर्ने व्यवस्था गर्न सुझाव दिएका छन्। हामीले प्रदेश स्तरमा भन्यौँ त्यो अनुसारको स्वास्थ्य संस्थाहरू त्यहाँ छन् कि छैनन्, स्वास्थ्य जाँचको लागि त्यहाँ त्यो अनुसारको अभिमुखीकरण प्रदान गर्ने संस्थाहरू छन् कि छैनन्, मेन पावर व्यवसायहरू त्यहाँ छन् कि छैनन्, त्यो अनुसारको एउटा सबै कामहरू प्रदेश स्तरबाट हुनु पर्यो। वैदेशिक रोजगार विभागका अनुसार सबैभन्दा धेरै श्रमिक मध्य प्रदेश र प्रदेश 1बाट वैदेशिक रोजगारीमा जाने गरेका छन्। तर तीनै प्रदेशमा जनशक्ति अभावको बहानामा सेवा विस्तार हुन सकेको थिएन। अहिले दैनिक 2000 भन्दा धेरैले श्रम स्वीकृति लिने गरेका छन्। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। 7 प्रदेशमा श्रम स्वीकृति दिने निर्णय तपाईलाई कस्तो लाग्यो? जनताको आवाज। आफ्नो ठाउँमा आफ्नै प्रदेशमा गर्दा छोटो समय नि पैसा कम पनि लाग्ने भयो। हाम्रो लागि राम्रै हो हैन। अब जनकपुर अब हाम्रो प्रदेशमै हुने भयो, काठमाडौँ सबै धाउनु पर्दैन। आफ्नै प्रदेशमा ठीक लाग्यो। श्रम स्वीकृति विदेश पठाउने सबै काम एकै ठाउँबाट या जनकपुरबाटै होस्। यो जुन निर्णय गरेको छु धेरै पहिला नै हुनुपर्ने मलाई लाग्छ। जिल्लामा दिँदा झन् बेस हुन्थ्यो। नजिकै भयो भने सजिलो पनि हुने सबैलाई र छिटो पनि हुने। पहिला हामी राजधानी जानु पर्थ्यो भने अहिले आफ्नै ठाउँमा छ नि खुसी लाग्छ। एकदम राम्रो छ अनि जनताको हितमा अधिकारको विकेन्द्रीकरण पनि गर्छ। राम्रो ढङ्गले कार्यान्वयन गराउन सक्नु पर्यो। जनताले प्रत्यक्ष लाभ पाउने कुराहरू अनलाइनबाट भएको भए यो कार्यक्रम राम्रो छ। अलिअलि जे भए पनि राहत जस्तो देखिएको हुनाले सरकारलाई धन्यवाद छ। श्रम स्वीकृति साथै प्रदेशैबाट दिँदा अझै बढ्दो हुन्छ। समय पनि बचत भयो, एकदम राम्रो लागेको छ। हरेक युवाहरू गाउँमै खाली गराएर विदेश पठाउनु पर्ने यो बाध्यात्मक अवस्था त सुगत पक्ष त पक्कै पनि होइन। जाडो महिनामा पनि बिहान 4 बजेदेखि उठेर लाइन बसेर दिन पर्ने बाध्यताहरू हट्छ। प्रदेशमै हुँदाखेरि सेवा सुविधा लिनलाई सजिलो भयो। निर्णय चाहिँ राम्रोसँग कार्यान्वयन होस्। कागजमा मात्रै सीमित नभएर चाहिँ कार्यान्वयनमा पनि चाँडै आओस्। 7 प्रदेशको जनतालाई अलिकति एकदम सहज भयो, समय पनि बचत भयो, एकदम राम्रो लागेको छ। र यही यो रोजगारको सिर्जना गर्नुपर्छ जस्तो लाग्छ। अब बाँकी समाचार। 7वटै प्रदेशमा मुख्यमन्त्रीको दाबी पेश गर्न प्रदेश प्रमुखले दिएको समयसीमा साघुरिँदै जाँदा बालुवाटारमा सत्ता गठबन्धनका शीर्ष नेतामाथि दबाव परेको छ। आज हुने शीर्ष नेताहरूको छलफलबाट मुख्यमन्त्रीको टुङ्गो लगाउने 7 दलीय गठबन्धनको तयारी छ। प्रदेश 1मा मुख्यमन्त्रीका लागि दाबी पेश गर्न दिइएको समय आजै साँझ 5 बजे सकिँदैछ। बागमती प्रदेशमा भोलि बेलुका 4 बजेभित्र मुख्यमन्त्रीको दाबी गरिसक्नुपर्ने छ भने लुम्बिनी, कडाली र सुदूरपश्चिममा पुस 27 गतेसम्मको समय दिइएको छ। मध्य प्रदेशमा भने मुख्यमन्त्रीमा दाबी पेश गर्ने समय पुस 28 गते बेलुका 4 बजेसम्म तोकिएको छ। पुस 28 भित्रै सबै मुख्यमन्त्रीको टुङ्गो लगाइसक्नुपर्ने भएकाले राष्ट्रपतिको समेत प्याकेजमै सहमति गर्छौ भन्दै बसेका सत्तापक्षका नेताहरू दबावमा परेका छन्। हिजो साँझ बालुवाटारमा भएको सहमति अनुसार आजै सबै प्रदेशका मुख्यमन्त्रीको भागभण्डा मिलाइने नेताहरूले बताएका छन्। हिजै प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली बीच बेग्लै
छलफल भएको थियो। 7 प्रदेशमध्ये एमाले 4 वटा र माओवादीले 2 वटामा मुख्यमन्त्री दाबी गरेको छ। जसपा, जनमत र राप्रपा र नागरिक उन्मुक्ति पार्टीले पनि एक स्थानमा मुख्यमन्त्री मागेका छन्। प्रदेशमा मुख्यमन्त्री पदसँगै प्रदेश प्रमुख, सभामुख र उपसभामुखको पनि भागबण्डा मिलाउनु पर्ने दबावमा सत्ता गठबन्धनका नेताहरू छन्। हामीसँग समाचार अझै बाँकी नै छन्। खेलकुद समाचार। नेपाल टी20 लिगको पहिलो क्वालिफायर्समा आज लुम्बिनी अल स्टार र जनकपुर रोयल्स खेल्दैछन्। जित हात पार्ने टिमले फाइनल खेल्नेछ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा दिउँसो 12:30 बजेपछि खेल सुरु हुनेछ। दुवै टिम जित निकाल्दै सिधै उपाधि भिडन्त पक्का गर्ने योजनामा छन्। लुम्बिनीले 10 खेलमा 8 जित निकाल्दै शीर्ष स्थानमा रहेर क्वालिफायर्समा स्थान बनाएको हो। जनकपुरले लिग चरणका 10 खेलमा 7 जित निकालेको थियो। लिग चरणकामा यी दुई टिमबीच भएको पहिलो खेलमा लुम्बिनीले 5 रनले जित हात पारेको थियो। लुम्बिनीका हरमित सिंहले 73 रनको पारी खेलेका थिए। यस्तै आयरल्यान्डका ह्यारी ट्याक्टरको अलराउन्ड प्रदर्शन थियो। यी दुई बाहेक कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, अनिल शाह लगायत खेलाडीको प्रदर्शन लुम्बिनीका लागि महत्त्वपूर्ण रहनेछ। दोस्रो खेलमा जनकपुरले लुम्बिनी विरुद्ध 23 रनको जित हात पारेको थियो। उक्त खेलमा ट्रेभोन ग्रिफिथको अलराउन्ड प्रदर्शन थियो। यस बाहेक खडक बोहरा, सराफुद्दिन अशरफ सहितका खेलाडी जनकपुरका लागि महत्त्वपूर्ण हुनेछन्। क्वालिफायर्समा जित निकाल्ने टिम सिधै फाइनल पुग्नेछ भने पराजित टिमले फाइनल प्रवेशका लागि एलिमिनेटरको विजेतासँग खेल्नेछ। विराटनगर सुपर किङ्स र काठमाडौँ नाइट्स बीच एलिमिनेटर खेल हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।